मेरो एकदम खुसी बनाउनु सपना छ, आफ्नो परिवारलाई पनि खुसी बनाउनु सपना छ। खरो मिडियामा गएर गोविन्द पङ्गेनलाई भेट्ने अनि गीत गाउने भन्दै काभ्रेदेखि छोरालाई बोकेर आइपुगिन् रेखा भुजेल। हजुरलाई भेट्ने धेरै इच्छा थियो होइन। चल्यो बतास पनि एकदम मनपर्छ है मलाई। त्यो बेलाभन्दा अगाडिदेखि नि हेर्न चाहिँ होइन। गीत गाउन धेरै सिक्न पर्ने भए पनि रहर भने निकै रहेछ। अरू बेला आवाजमा भेटियो बल्लाज, प्रत्यक्ष देखियो आवाज चिसो चिसो। छोरीले टाढा बिहे गरी भनेर माइतीले वास्ता गर्दैनन् भन्छन्। हामी मर्दाखेरि नि त आउन पाउँदैन, त मर्दाखेरि नि हामी जान पाउँदैन, टाढा छ भनेर गुनासो गर्नुभएको थियो। टाढा नजिक त भइहाल्छ नि, सम्बन्ध पो टाढा बनाउनु भएन। दूरी त नेपाली भित्रै जहाँ गरे पनि के फरक भएर। रेखा भुजेलका पनि आफ्नै दुःख र व्यथाहरू रहेछन्। अब अशोक दर्जी भाइले गाउनु भएको थियो नि, धन ठुलो कि मन ठुलो भने, धनै ठुलो रहेछ जस्तो लाग्छ संसारमा। तपाईँको आफ्नो व्यथा सुनाउनु न। मेरो यस्तो अवस्था छ, म कसरी आउन सक्छु? हामी खुसी छौँ छन त। पैसा नहुनु नै गल्ती हो र, गरिब हुनु नै गल्ती हो र? यो त नहोला नि। म पैसा भएपछि आउँछु, पैसा कमाएपछि आउँछु, पैसा सङ्घालेर आउँछु, म फोन गर्न आउन नपाउनुलाई गल्ती मान्नु त भएन नि भनेर एकचोटि सम्झाउनु न बुवा आमालाई। मान्नुहुन्छ कि? धनी थियो होला भने त धेरै माया होइन बढ्थ्यो। गरिब नै छु, त्यही भएर अनि अलिकति टाढा नै हुनु भएको छ दिदी बहिनी पनि। दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। यो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर सम्पर्क 0159700222। दर्शकबिन, यिनै हाइलाइटहरूबाट तपाईँले थाहा पाइसक्नु भएको छ। आज चाहिँ काभ्रेबाट आमा छोरा भएर आउनु भएको छ खरो मिडियामा गीत गाउनको लागि भनेर। स्वागत छ तपाईँलाई। नमस्ते हजुर। तपाईँको नाम? रेखा भुजेल। रेखा भुजेल। अनि तपाईँको नि? मेरो नाम राघव भुजेल। राघव भुजेल। ए, कसले राखिदिएको तपाईँको नाम यति राम्रो? अङ्कलले। अङ्कलले राखिदिनु भएको हो? ए, अनि भनेपछि कहिले आउनुभयो तपाईँ काभ्रेबाट चाहिँ? हिजो आएको हो खासमा, बहिनीकोमा हिजो आएको। अनि त्यही भएर हजुरलाई आज भेट्न आयो। के को सिलसिलामा आउनु भएको थियो? अन्तर्वार्ता दिनकै लागि आउनुभयो कि यति टाढाबाट अरू कामले आउनु भएको थियो कि के को लागि आउनु भएको थियो? अन्तर्वार्ता दिनकै लागि हो। हजुरको एकदम हेरिरहेको छ, मनपर्छ होइन हजुरको खरो मिडिया, त्यसैले अनि हजुरलाई भेट्नको लागि आएको। यति टाढाबाट? अनि जस गाउन चाहिँ एकदम सानैदेखि गाउन नाच्न चाहिँ एकदम मनपर्छ क्या मलाई। त्यही भएर गाउन पनि हल्का राम्रो त नहोला खासै होइन, तैपनि गाइदिउँ थोरै थोरै भनेर। काभ्रेको कुन ठाउँमा हो तपाईँको घर? पाँचखाल। पाँचखालमा। अनि माइत चाहिँ कता तपाईँको? मेरो दाङ हो। दाङमा। ओहो, यति टाढा रहेछ नि त तपाईँको। कसरी बिहे गर्नुभयो यति टाढा? टाढा लभ म्यारिज त भन्न मिल्दैन होइन। जस दाइले बिहे गर्नुभएको थियो उता मेरो जेठाजुले। अनि मेरो दिदी पनि उतैको हुनुहुन्छ, गाउँको हुनुहुन्छ, उहाँको मार्फत यता आएको। भनेपछि लभ म्यारिज नै रहेछ क्यारे? लभ म्यारिज पनि होइन, उहाँलाई मैले देखेको थिएन। दिदीको गाउँमा अब सानो बालापनदेखि नै एकदम मनपर्ने क्या काठमाडौँ भनेपछि चाहिँ। काठमाडौँ भनेपछि अब हिरो हिरोइनी सुटिङ गर्ने ठाउँ होइन। अब गाउँमा बच्चामा एकदम रमाइलो लाग्ने, सुटिङ देख्न पाए कस्तो हुन्थ्यो, ओहो हिरो हिरोइनी भने जस्तो हुन्छ क्या सानो बच्चा टाइपमा। अनि काठमाडौँ गएपछि त अब हिरो हिरोइनीलाई सुटिङ देख्न पाइन्छ होइन, धेरै कुराहरू देख्न पाइन्छ। अब काठमाडौँ भनेको त अब हाम्रो बच्चा टाइपमा त धेरै ठुलो हो नि त, अहिले पनि ठुलो छ, नेपालको राजधानी हो होइन। अनि त्यही भएर त्यसैको सिलसिलामा न कतै देखिहालिन्छ कि भनेर आएको होइन, तर अहिलेसम्म देखेको छैन। भनेपछि चलचित्रको धेरै ठुलो फ्यान हुनुहुन्छ तपाईँ हो? कुन चाहिँ हिरो मनपर्छ तपाईँलाई सबैभन्दा बढी? मलाई चाहिँ पुरानो नै हिरो मनपर्छ है, दिलीप रायमाझी चाहिँ एकदम मनपर्छ। दिलीप रायमाझीको धेरै ठुलो फ्यान त? हजुर। आजसम्म भेट्टाउनु भएको छैन दिलीप रायमाझीलाई? प्रत्यक्ष छैन। भेट्ने ठुलो रहर छ? भेट्ने रहर छ। अनि उहाँको डान्स चाहिँ एकदम मनपर्ने क्या बच्चापनदेखि नै। अनि उहाँको एक्टिङहरू गर्थेँ म होइन, नाच्नलाई सिक्थेँ। तर पहिला चाहिँ सिलिमै थियो होइन, अहिले चाहिँ धेरै मोटायो म। के कारणले हो थाहा भएन, मलाई एकदम नाच्नमा एकदम रुचि लाग्छ क्या सानैदेखि। नाच्न पनि एकदम मनपर्छ, गाउन पनि सानैदेखि मन। भनेपछि नाच्न पनि आउँछ तपाईँलाई? त्यस्तो त सिकेको त छैन, हल्का मोटै भए पनि हल्का आउँछ। अभिनय गर्न आउँछ तपाईँलाई? आउँछ हल्का। हजुर। दिलीप रायमाझीको कुनै डायलग याद छ तपाईँलाई?
कुनै डाइलेक्ट त खासै याद छैन होइन जस अहिले त धेरै वर्ष भइसक्यो उहाँको फिल्म नहेरेको बच्चापनमा त अब हलमा गएर त हेरेन होइन हलमा त म अहिलेसम्म गएर हेरेको छैन होइन त्यो टिभीमा आउँथ्यो कि पहिला त्यही पनि यस्तो चक्कावाला आउँथ्यो नि त्यस्तै हजुर सिडीवाला आउँथ्यो होइन त्यस्तो हेरेर पनि 5 रुपियाँ तिरेर हेर्नु पर्थ्यो कि गाउँघरमा त्यस्तो 1-2 चोटि हेरेको छु मैले सानो टिभीमा पनि 5 रुपियाँ तिरेर हेर्नु पर्थ्यो हजुर त्यस्तो हेरेर पर्थ्यो छोरालाई पनि सँगै लिएर आउनु भएको रहेछ छोराले पनि गीत गाउने हो हल्का गाउँछ उसले पनि धेरै त होइन म जस्तै कति कक्षामा पढ्ने बाबुले म 3मा अनि मम्मीको त गायिका बन्ने कलाकार बन्ने ठुलो सपना रहेछ नि त अनि मम्मी खोइ अब यस्तै भनिरहनुहुन्छ अब यस्तो देखिन मन लाग्छ अरे अब गीत पनि धेरै गाइरहनुहुन्छ घरमा हुँदा गीत गाइरहनुहुन्छ सिकिरहनुहुन्छ ए कति कक्षामा पढ्ने त तपाईँले मैले 3मा पढ्नुहुन्छ अनि पढाइ कस्तो छ त तपाईँको पढाइ ठिकै छ ठिकै छ राम्रो हुन पर्यो नि त अनि 11 वर्षको भन्नुभयो होइन 11 वर्षको मान्छेको 3मा पढ्ने पढाइ त राम्रो हुन पर्यो नि त राम्रो छ अहिलेसम्म चाहिँ हो ए तपाईँको पनि गायक बन्ने सपना छ ठुलो छ ल आज दुवै आमा छोराले राम्रो गीत गाउनुपर्छ है त हस् अनि तपाईँको श्रीमान चाहिँ कता हुनुहुन्छ घरतिरै हुनुहुन्छ त्यो विषयमा नि हामी फेरि कुराकानी गरौँला अहिलेलाई चाहिँ एउटा गीत सुनाइदिनुहोस् न यति टाढाबाट आउनु भएको छ कति रहर रहेछ भन्ने कुरा तपाईँको मनभित्र यही कुराबाट पनि थाहा हुन्छ यति टाढा काभ्रेदेखिबाट काठमाडौँसम्मको यात्रा निकै लामो पनि छ यति टाढाबाट आउनु भएको रहेछ एउटा गीत सुनाउनुहोस् ल कुन गीत सुनाउनुहुन्छ पहिला चाहिँ हजुरको बारेमा सुनाउँछु नमस्कार हजुर मेरो बारेमा हजुर अरू बेला आवाजमा भेटियो बल्लाज प्रत्यक्ष देखियो आवाज चिसो हजुरलाई जाडो होला मेरो पछ्यौरीले छ सधैँ आवाजमा सुनिरहेको आज प्रत्यक्ष भेट्नुभयो हजुर आज धेरै खुसी लाग्यो हजुरलाई भेट्ने धेरै इच्छा थियो होइन चल्यो बतास पनि एकदम मनपर्छ है मलाई त्यो बेलाभन्दा अगाडिदेखि नि हेर्न चाहिँ होइन तर खासै त्यस्तो नै लाग्दैन थियो पछि हेर्दै जाँदा चाहिँ एकदम मनपर्छ क्या मेनुका बहिनीको होइन हजुरले त्यस्तो गरी इन्टरभ्यू लिनुभयो राम्रो भएको छ उहाँलाई होइन एकदम त्यही भएर खुसी लाग्छ यस खरियो मिडिया तपाईँले अब कति धेरैजनामा हुन्छ गीत गाउने रहर त्यो रहर तपाईँभित्र पनि रहेछ होइन अनि तपाईँ एउटा विवाहित महिला पनि हुनुहुन्छ अनि बुहारीलाई यति टाढा गीत गाउन पठाउनु भयो त सासू ससुराले त एकदम सपोर्ट गर्नुहुन्छ एकदम माया गर्नुहुन्छ माया नगरेको भए त उहाँहरू भन्दा कुनै छ र होइन अब मेरो माइती त त्यति टाढा हो होइन गयो भने त नजिकै हो तर धेरै वर्ष भइसक्यो नगएको पनि मेरो लागि टाढा नै हो टाढा भयो तपाईँको लागि माइत झन् माइत त मनभित्रै हुनुपर्ने नजिकै हुनुपर्ने हो नि त एक हिसाबले टाढा पनि छ होइन अब जाने आउने अब पैसा हुनेलाई हो होइन जाने आउनेलाई पैसाको भ्यालु नै हुँदैन 3-4 हजार होइन 4-5 हजार हामी त अब गाउँमा काम गर्नुपर्छ अलिकति गाह्रै छ भनौँ न होइन यस संसार दूरीको हिसाबले त टाढा रहेछ नै तपाईँको मनदेखि पनि अलिकति टाढा सम्झिनु भएको हो कि जस्तो लाग्यो कि तपाईँको कुरा सुन्दाखेरि त्यस्तो हो त्यस्तो त सोचेको छैन मैले त एकदम हर टाइम मिस गरेको हुन्छु दिदी बहिनी मेरो एकदम धेरै हुनुहुन्छ दिदी बहिनी भाइलाई त्यसै गरी आमालाई धेरै सम्झिन्छु बुवालाई पनि एकदम सम्झिन्छु तर उहाँहरू चाहिँ अहिले किन हो म 2-3 वर्ष भयो नभएको एकदम मन दुखाउनु भएको छ कल गर्नुहुन्छ पहिला गर्नुहुन्थ्यो अहिले चाहिँ गर्नुहुन्न मैले गर्दाखेरि कल रिसिभ गर्नुहुन्न रिसिभ गरिहाल्नु भयो भने नि अहिले टाइम छैन पछि बोल्छु भनेर कल कुरै गर्नुहुन्न क्या अनि किन म चित्त दुखेको हो भन्दाखेरि आउने होइन यता माइत भन्नुहुन्छ दिदीबहिनीले अनि म चाहिँ पछि आउँछु नि दसैँमा भनेर 2-3 साल भइसक्यो नगएको अनि दिदीबहिनी बाउआमाको दिदीबहिनीको महत्त्व बुझेको भए पो आउनु भनेर भन्नुहुन्छ एकदम दुःख लाग्छ होइन आमा बाउको महत्त्व त बुझ्नेले बुझ्या हुन्छ नबुझ्नेले पनि यो संसारमा सबैभन्दा ठुलो भनेकै आमा बुबा हो होइन तर त्यस्तो भन्नुहुन्छ त्यसो भन्दाखेरि चाहिँ अलिकति मन दुख्छ होइन त्यति नै हो होइन छोरी चेलीको त सबैभन्दा नजिक हुने भोलि दुःख पर्यो भने जाने त माइत हो नि त किन त्यस्तो सम्बन्ध अलिकति दरार बनाउनु भयो त सम्बन्ध त नजिक राख्नु पर्थ्यो राम्रो बनाउनु पर्थ्यो नि त माइतीसँग त भोलि दुःख पाइयो भने त जाने त माइतमा हो किन यस्तो भयो तपाईँमा यस्तो हो अब बाबुलाई दुःख सुख गरेर भए पनि अलिकति राम्रैमा पढाएको छु होइन अब अरूको मेला गएर पनि हाम्रो खासै त्यस्तो आमदामी छैन केही गर्ने दुःख सुख गरेर बाबुलाई पढाएको छु बाबुलाई पढाउन खाना लाउनु ठिकै हुन्छ उता जानलाई अलिकति
अवस्था पनि अलिकति कमजोरै छ, त्यही भएर आउजाउ त्यति छैन। माया त एकदम लाग्छ होइन आफ्नो आमा बाउको लागि। आमाले पनि त्यसो कहिलेकाहीँ अब फोन गर्दाखेरि बिजी छु भन्दाखेरि होइन, आफ्नो जन्म दिने आमा पनि बिजी छु भन्नुहुन्छ भनेर कता कता मन दुख्छ होइन। त्यही पनि बिजी नै हुनुहुन्छ होला भनेर। अब आमा उता यस्तो हो, उता अब एकदम एकदम भनेर धेरै त होइन होइन, भोलि उताको मान्छेले पनि हेर्नुहुन्छ होइन। अब यो त अब यो भनेको संसार जाने हो होइन, उता पनि हेर्नुहुन्छ, नभएको कुरा गर्नु हुँदैन। अलिकति राम्रो छ उता, यता अब अलिकति आफ्नो अब पहिला नजानेर भन्दा पनि संसारमा सब धन ठुलो कि मन ठुलो भने मेरो लागि चाहिँ मनै ठुलो हो होइन, अरूको लागि चाहिँ धनै ठुलो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो तपाईँ माइत आर्थिक अवस्थाले गर्दाखेरि टाढा भएको कारणले यति धेरै खर्च गरेर जान नसक्ने भएर नजानु भएन सुरुमा। अहिले धेरै वर्ष भइसक्दाखेरि बुवा आमा त्यही कारणले रिसाउनु भएको हो। त्यही कारणले रिसाउनु भएको छ। नरिसाउनु होइन, मेरो अब यत्रो वर्ष भइसक्यो बिहे गरेको, कस्तो छ के छ अवस्था उहाँहरूले पनि बुझ्नु भएको छ होइन, नरिसाउनु भन्न चाहन्छु। अनि यता तपाईँको घरतर्फ चाहिँ परिवारमा को हुनुहुन्छ? बाबु हुनुहुन्छ एकजना। तपाईँको दिवर? हजुर, दिवर हुनुहुन्छ, अनि बुवा मम्मी, अनि मेरो बुढा। परिवार त सानो रहेछ। के गर्नुहुन्छ तपाईँको श्रीमानले चाहिँ? के गर्नु न, घरमा बस्नुहुन्छ। खेतीपाती पनि त्यति खासै छैन, त्यत्तिकै हो बस्ने घरमा। आर्थिक अवस्था अलिकति कमजोर हो तपाईँहरूको घरतर्फ चाहिँ? हजुर, कमजोर पनि हो अलिकति। उहाँ पनि अब एकचोटि अपरेसन गरिसक्नु भयो त्यो किडनीको। तपाईँको श्रीमानको किडनीको भन्न आयो, त्यो पत्थरी धेरै हुन्छ क्या, हुन्छ, अनि त्यति काम गर्न सक्नुहुन्न। उता बाहिर पनि एकचोटि गएर आउनुभयो, उहाँ पनि काम गर्न नसकेर एकदम कालो भएर दुब्लाएर आउनुभएको थियो। अनि त्यही भएर काम गर्न खासै सक्नुहुन्न, उहाँलाई पनि के भन्नु। भनेपछि तपाईँको आर्थिक अवस्थाको कारणले घर माइतको सम्बन्धमा दरार आयो, दूरी बढ्यो। हजुर, त्यही हो। अब दिदी बहिनी पनि अलिकति जस हुने टाइपकै हुनुहुन्छ होइन, हुने टाइपकै हुनुहुन्छ। अनि त्यही कारणले दिदी बहिनी पनि मसँग धेरै रिसाउनु भएको। सायद म गरिब धनी थिएँ होला भने त धेरै माया होइन बढ्थ्यो, गरिब नै छु त्यही भएर अनि अलिकति टाढा नै हुनु भएको छ दिदी बहिनी पनि। अब के भन्नु, अब अशोक दर्जी भाइले गाउनु भएको थियो नि, धन ठुलो कि मन ठुलो भने, धनै ठुलो रहेछ जस्तो लाग्छ संसारमा। जुनीमा एक जुनी लिनुपर्ने हो मान्छेले होइन, तर कस्तो लिएर बाँच्नु पर्ने रहेछ क्या मनमा, त्यसैले दुःख लाग्छ। अर्को जुनी चाहिँ मान्छेको जुनी लिएर चाहिँ जन्म नहोस् जस्तो लाग्छ मलाई चाहिँ। यति धेरै नबिरक्तिनु होला, पैसा सबैभन्दा ठुलो कुरा पनि होइन। अब सम्पत्ति धन सम्पत्तिले गर्दै परिवारसित आफन्तसित दूरी बढ्नु अति नै दुःख लाग्दो कुरा पनि हो। बुवा मम्मी आफ्नो छोरी गरिब भए त झन् माया गर्नुपर्ने हो मेरो विचारमा। किन तपाईँलाई माया गर्नु भएन, किन हेरविचार गर्नु भएन? झन् छोरी कमजोर छ भनेर हेर्नुपर्ने अवस्था थियो, किन यस्तो भयो त? यस्तो माया त अब उहाँले गर्नुहुन्छ होला, सायद मैले नदेखेको पनि होला होइन। मैले पनि धेरै कोसिस गरेँ। बाबुलाई सानैदेखि 2 महिना 3 महिनादेखि नै मम्मीले उसको हजुरबाले चाहिँ एकदम माया गर्नुहुन्छ क्या। सानैदेखि 2 महिना 3 महिनादेखि धेरै काममा हिँडेँ होइन, केही होला कि भनेर, तर नहुनेलाई कतै गए पनि नहुँदो रहेछ। यता काठमाडौँ आएर धेरै काम गरेँ होइन, ज्यामी काम गरेँ धेरैचोटि। उसले सानै थियो, एकदम सानो थियो क्या, सानो उमेरदेखि नै अहिलेसम्म पनि उसलाई छोड्दै हिँड्दै काम गर्दै गरिरहेको छु कि। कहिले भक्तपुर, कहिले यता के भन्छ यता सातदोबाटो भन्दा भित्र छिर्छ नि के धापाखेल, त्यहाँ पनि गएर एकदम काम गरेँ मैले यस्तो घर बनाउने ठाउँमा होइन। जति घर बनाउने ठाउँमा दिनमा 600-700 कमाएर जस धनी त नहोला होइन, खाना पनि अलिकति धौधौ पर्दो रहेछ। साह्रै गाह्रो छ। अब बाबुलाई पनि पढाउनुलाई पनि एकदम गाह्रो भइरहेको छ। अब त्यस्तै हो। छोरा एउटा मात्रै कि अरू हुनुहुन्छ? हजुर, एउटा मात्रै। हजुर, होइन यस्तो हुन्छ। अब सम्पत्ति भएका कति परिवारहरू पनि बिग्रिएका छन्। घर परिवार, श्रीमानले माया नगर्ने, एक्लो हुनु परेका, धेरै सम्पत्ति भएर पनि कसैको माया नपाएका उदाहरणहरू पनि छन्। तपाईँको त श्रीमानले माया गर्नुहुन्छ होला नि त? हजुर, माया त एकदम गर्नुहुन्छ। माया भएपछि धन सम्पत्ति त अब छोरा पनि त ठुलो भइसकेका रहेछन्, अब छोराले कमाउने बेला पनि त भएको रहेछ त। छोराले कमाउने बेला त अब बिस्तारै बढ्छ होइन, हुँदैछ। अब त्यो के गर्नु, यस्तै होइन। अब लेखेको कुरा हो होइन, देखेको पाउँदैन, लेखेको पाइन्छ। जे लेखेको छ त्यही भोग्न पर्छ, गाह्रो छ। मजदुरी काम गर्नुभयो, घर बनाउने ठाउँमा इट्टा उठाउने, सिमेन्ट बालुवा बोक्ने काम पनि गर्नुभयो? हजुर, सबै काम गर्नु। छोरी मान्छेलाई यो काम अलिक गाह्रो हुने काम होइन र? हो, गाह्रो हुने काम हो, तर अब
यस्तो पहिला चाहिँ उता हुँदा चाहिँ एकदम केही पनि गरेको थिएन मैले, खाना बनाउन पनि आउँदैन थियो म यता आउँदाखेरि। माइतमा हुँदा? हजुर एकदम दिदीबहिनी धेरै, अनि मलाई चाहिँ खाना बनाउन लाउनुहुन्थेन क्या, लाउनुहुन्थेन, त्यही भएर खाना बनाउन केही पनि आउँदैन थियो। यहाँ घरमा अब घरमा आइसकेपछि मम्मीले छोरी जस्तै बनाएर राख्छु तिमीलाई, यहीँ बस भन्नुभयो। अनि ठिकै छ नि त भनेर म गइनँ, र माया पनि गर्नु भएको छ एकदम। बुवा मम्मीले, बुढाले पनि माया गर्नुहुन्छ गर्नु त, भए पनि धेरै चाहिँ मम्मीले र बुवाले गर्नुहुन्छ। सासू ससुराले त्यति धेरै माया गर्नुहुन्छ? हजुर श्रीमानले भन्दा पनि बढी सासू ससुराले माया गर्नुहुन्छ तपाईँलाई? हजुर धेरै यो माया। त भाग्यको कुरा हो नि। कमै मात्रामा सासू ससुराले कतिले हेला गरे भन्ने कुराहरू सुनिन्छ, घृणा गरे भन्ने कुरा सुनिन्छ। तपाईँको त श्रीमानले भन्दा पनि सासू ससुराले बढी माया गर्नुहुँदो रहेछ, यो त खुसीको कुरा हो नि। हजुर एकदम माया गर्नुहुन्छ। एकचोटि अब धेरै बाबुसँग टाढा भएँ होइन, ऊ पनि एकदम मलाई चाहिँ एकदम माया गर्छ क्या। माया त सबैले गर्छ बच्चाहरूले होइन आफ्नो मम्मीलाई, तैपनि उसले गर्ने मायामा अलिकति फरक छ क्या। धेरै रुने कराउने होइन, धेरै निराश हुने त्यस्तो गर्न थाल्यो। अनि ठिकै छ, म बाबुले तपाईँलाई माया गर्ने कम भन्नुभएको? धेरै माया गरेको भनेको क्या, धेरै माया गर्छ क्या। अरूले पनि गर्छ बच्चाले माया होइन, तर यसले गर्ने चाहिँ अलिकति डिफ्रेन्ट छ। धेरै माया गर्छ अनि धेरै रुनी उ गर्ने। अनि अब चाहिँ बाबुबाट टाढा हुँदिनँ म, घरतिरै बसेर केही काम गर्छु भनेर गाडा लिएर चटपट पसलहरू, पानीपुरी पसल पनि राखेँ। त्यहाँबाट नि भएन, दिनमा त्यति कमाइ नै नहुने कि त बजारमा राख्यो भने त हुन्थ्यो पनि होला होइन। अब घर छोडेर नहिँडेर गाउँघरतिरै राख्छु भनेर गाउँघरतिर पनि राख्यो, त्योबाट नि भएन होइन। होटेल पनि राखेँ, होटेलबाट नि भएन। अनि एकदम हरेस नै खाइसकेँ कि मैले त, कतै पनि नहोला जस्तो। हरेस नखानु, सबका यति तपाईँ धनी हुनुहुन्छ, गरिब होइन, यति राम्रो छोरा हुनुहुन्छ, श्रीमान माया गर्ने हुनुहुन्छ। धन सम्पत्ति त देखावटीको लागि हो, नहुँदाखेरि अलिक कम नै रहेछु कि अलिक गरिब नै रहेछु कि जस्तो फिल हुने हो। बाबुलाई मम्मीको माया धेरै लाग्छ? धेरै लाग्छ। मम्मी रुनुहुन्छ हो धेरै? रुनु त हुँदैन, दाङ जान्न पाइएन, अब अर्को साल जाउन छोरा भन्नुहुन्छ। हजुर, तपाईँको मामाको घरमा जानु भएको छ कि छैन अहिलेसम्म? जानु त गएको छ 2-3 चोटि, तर यो साल चाहिँ गएको छैन। अब अर्को साल जसरी भए पनि दाङ जानुपर्छ। बाबा मम्मीले फोन गर्नुहुन्न कहिले काहीँ? गर्नुहुन्छ, तर आमा खोइ अब इमर्जेन्सी काम पर पनि होला, तर कुरा अहिले अलि इमर्जेन्सी छु, अहिले राख अनि भोलितिर कुरा गर भन्नुहुन्छ। तपाईँसित बोल्नुहुन्न हजुरआमा हजुरबुवा? हजुरआमाले चाहिँ एकदम धेरै माया गर्छन्, त्यहाँको नि यहाँको नि। उताको बा आमाले नि धेरै माया गर्नुहुन्छ, यताको बा आमाले त झन् धेरै माया गर्नुहुन्छ। अनि यस्तो देख्दाखेरि मलाई पनि यस्तो दुःख गरेर पालेछन् जस्तो लाग्छ। मम्मीको चिन्ता अलि बढी लाग्छ हो तपाईँलाई? चिन्ता अलि बढी लाग्छ। के कुराले चिन्ता लाग्छ मम्मीको भन्नु त? मम्मीको दाङ त्यति टाढा छ, मम्मीले यति दुःख गरेर पाल्नुहुन्छ, अनि एक छाक खाना नि मिला जानुपर्छ, त्यही हो। के काम गर्नुहुन्छ मम्मीले चाहिँ? मम्मीले यस्तो यो ज्यामी काम अनि किसानी काम यताउति रोप्नुहुन्छ। ज्यामी काम किसानी काम गर्नुहुन्छ। तपाईँले देख्नु भएको छ बालुवा चालेको, इँटा उठाएको देख्नु भएको छ घरमा? त्यहाँ छु। 2 घन्टाको बाटो हिँड्नुपर्छ, यसरी मल बोक्नुहुन्छ, यताउति गर्नुहुन्छ। अब धेरै दुःख लाग्छ। तपाईँ ठुलो भएपछि के बन्ने सपना छ? मम्मीलाई कस्तो बनाउने सपना छ त तपाईँमा? मम्मीलाई एकदम खुसी बनाउने सपना छ, आफ्नो परिवारलाई पनि खुसी बनाउने सपना छ। मेरो त्यो एउटा कलाकार बन्ने सपना छ। कलाकार बन्ने सपना छ तपाईँमा पनि? मम्मीले गीत गाउँदा गाउँदै तपाईँले पनि गाउन रुचि राख्नु भएको हो? हजुर हो। ल एउटा गीत सुनाउनु न त त्यसो भए। तपाईँले कुन गीत गाउनुहुन्छ? मन बिनाको धन ठुलो कि। ल सुरु गर्नुहोस् है त। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई नियाले त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छ जिउनु पर्ने ज्यानलाई, दुबे अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, गाह्रो पार्यौ छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद। गाउनु हुँदो रहेछ नि त राम्रो तपाईँले त। खै आफूलाई त त्यस्तो लाग्दैन। ल अनि कसले गाएको यो गीत तपाईँलाई थाहा छ? थाहा छ, कसले गाएको ल भन्नु त? अशोक दर्जीले। अशोक दर्जीले गाउनु भएको। तपाईँ जस्तै सानो हुनुहुन्छ नि उहाँ पनि, हजुर। होइन? ल तपाईँले पनि एउटा गीत गाउनुहोस् ल। कुन गीत गाउनुहुन्छ? म चाहिँ यतिखेर चाहिँ धेरै आमाको कुरा गर्दाखेरि आमालाई एकदम सम्झिरहेको छु होइन। आमा हो यस्तै रहेछ छोरीको कर्म, जानै पर्ने पराएको घरमा, बुढी हुँदै गयो आज राति सपनी देखेको, आमा के बिरामी पर्यो। गीत गाउने रहर चाहिँ धेरै रहेछ तपाईँमा, होइन? कतिलाई गीत गाउन प्रोफेसनल हुन्छ नि त, कतिलाई रहर हुन्छ। तपाईँभित्र धेरै गीत सङ्गीतभित्र झुकाव चाहिँ रहेछ। धेरै टाढाबाट आउनुभएको रहेछ। खुसी लाग्यो तपाईँहरूलाई देखेर पनि। बाबुको धेरै ख्याल गर्नुहोला। यति राम्रो मान्छेमा हेर्दा पनि ह्यान्डसम छोरा, होइन? अब भविष्य उज्जवल हुनलाई पढाइ राम्रो हुनुपर्छ। पढाइमा राम्रो ख्याल गर्नुहोला। दुःख सुख हरेस नखानुहोला जीवनदेखि चाहिँ। हजुर, हरेस त अहिलेसम्म खाएको छैन होइन। कहिलेकाहीँ चाहिँ अलिकति ओहो कस्तो रहेछ यो संसार जस्तो लाग्छ कि अलिकति त्यो तनाव नै हुन्छ होइन। सबै कुरा आफ्नै टाउकामा भएपछि। श्रीमानले के भन्नुहुन्छ तपाईँलाई देखेर? उहाँ त काम गर्नै नसक्ने अवस्थामा हो कि के हो? त्यस्तो काम नगर्ने हेर्दाखेरि त्यस्तो पनि हुनुहुन्न होइन। नहुने कुरा पनि गर्नु हुँदैन भोलि गएर होइन। अलिकति हेर्दाखेरि चाहिँ त्यस्तो काम नगर्ने सक्ने पनि हुनुहुन्न होइन। यो हुने जस्तो नि हुनुहुन्छ होइन। अलिकति केही काम गर्न थालेपछि चाहिँ कालो कालो डढ्ने कि एकदम भक्तपुरमा पनि हामी उहाँले काम नगर्ने भनेर गर्दै नगर्ने होइन, घरमा पनि गर्नुहुन्छ। तर अब भक्तपुरमा अब यस्तो इँटा बनाउने सिजनमा अहिले लकडाउन भएर आएन हामी होइन। त्यो सिजनमा आउँदाखेरि चाहिँ एकदम त्यहाँ त अब थोरै काम गरेर हुँदैन। दिउँसो घामले पोल्छ, राति नै 12 बजे, रातिको 12 बजे 11 बजे उठेर काम गर्नुपर्छ। जम्मा 2 घन्टा 3 घन्टा सुत्नुपर्छ पाइन्छ। त्यो कारणले पनि सायद निन्द्रा नपुगेर हो या के पनि हो। एकचोटि उता विदेश गरेर आउँदा पनि त्यस्तै हुनुभयो। अहिले पनि त्यो काम गर्दाखेरि त्यस्तै हुनुहुन्छ कि कालो एकदम डढ्ने होइन। भित्रभित्र के भइसकेको कुनै न। एकचोटि त अपर्सन गरेँ, अझै छ भनेर भन्नुभएको छ डाक्टर साहबले होइन। चेकअप गरिरहेको छ अलिकति। जस उहाँलाई अब आफ्नो माइती पनि टाढा छ होइन। संसार भनेकै उहाँ हो नि त, आफ्नो त जिन्दगी भनेकै। त्यही भएर टाढा कमाउन जानु भन्न पनि सक्दिनँ। अलिकति उहाँको अब स्वास्थ्यमा राम्रो छैन, त्यही भएर त्यस्तो भन्दिनँ। अब यस्तै छ। तपाईँको बुवा मम्मीको सपोर्टले बिहे गर्नुभएको होइन र? हजुर होइन। होइन? हजुर, त्यही भएर अनि कता कता डर लाग्छ। बुवासँग त अहिलेसम्म पनि फोनमा बोल्न 1-2 चोटि बोलेको छु होइन। बिहे गरेको 13 वर्ष भयो। 1-2 चोटि बोलेको छु, त्यति बोल्न सक्दिनँ म बाबासँग। नजिक हुँदा पनि टाढा भए पनि बोल्न सक्दिनँ। बुवासित कुरै गर्नु भएको छैन? हजुर, कस्तो एकदम जानु भएको छैन अहिलेसम्म ससुराली? जानु भएको छ श्रीमान जानु भएको छ एकचोटि। एक्लै जानु भएको छैन। घरको दाइ एकजना लिएर जानुभएको छ। तपाईँ पनि त सँगै जानुभयो होला? हजुर, सँगै गएको थियो। के भन्नुभएको थियो त्यति बेला? ज्वाइँ देखेर चित्त बुझाउनु भएन अथवा के कारणले मन दुखाउनु भयो त? एकदम टाढा बिहे गरे हो। अब हामी मर्दाखेरि नि त आउन पाउँदैन, त मर्दाखेरि नि हामी जान पाउँदैन, टाढा छ भनेर गुनासो गर्नुभएको थियो। अनि उसको बाबाले नि पहिला त भन्नुहुन्थ्यो टाढाको बिहे गर्यो, ससुराली जाने रहर। नजिक टाढा त भइहाल्छ नि, दूरीको त हिँडाइमा टाढा नजिक त भइहाल्छ नि। सम्बन्ध पो टाढा बनाउनु भएन। दूरी त नेपाली हो, नेपालभित्रै जहाँ गरे पनि के फरक भएर? अब सोच मान्छेको सबैको सोच एउटै हुँदैन नि त। फरक त भइ नै हाल्छ होइन। मेरो सोच फरक छ, हजुरको सोच फरक छ, मेरो बाबुको सोच फरक छ होइन। त्यस्तो त भइ नै हाल्छ। अब मैले चाहिँ एकदम माया गर्छु होइन। बुवा मम्मीलाई, दिदी बहिनी सबैलाई एकदम धेरै मिस गरिराखेको छु। अरू बेला पनि, आज पनि धेरै गरेको छु, धेरै सम्झिराखेको छु। अब उहाँहरूले पनि सम्झिनुहुन्छ होला सायद। अब उहाँहरू अलिकति बिजनेस गर्नुहुन्छ, त्यही कारणले पनि होला नसम्झेको। मलाई चाहिँ लाग्छ उहाँहरूले माया गर्नुहुन्न क्यारे। गर्ने भए त कल गरिहाल्नुहुन्थ्यो जस्तो लाग्छ। एकदम मन दुख्छ त्यही कारण। होइन, कारण पनि त ठुलो रहेनछ। केही कारणले मन दुखाउने त्यस्तो ठुलो घटनै घटाएको केही छैन। मात्रै टाढा बिहे गरी भनेर चित्त दुखाउनु पर्ने ठाउँ त थिएन त। आफ्नै छोरी हो, आफ्नै रगत हो।
जहाँ भए पनि खुसी रहिदिए हुन्थ्यो, मन नदुखाइदिए हुन्थ्यो, नरोइदिए हुन्थ्यो भन्ने त हो एउटा बुवा आमाको भावना त। अब यस्तो हो, अब समयमा म 6 महिनामा वर्षमा एकचोटि गएको भए त खुसी पनि हुनुहुन्थ्यो होला, सायद राम्रो पनि हुन्थ्यो। फोन गर्नुहुन्थ्यो पहिला, वर्षमा एकचोटि जान्थेँ पहिला पहिला। बाबु पनि सानो थियो नि त त्यो बेला, पढाइ पनि खासै थिएन। अनि अहिले चाहिँ उसको पढाइ पनि हुन्छ, उसलाई लिएर हिँड्ने कुरा नि हुँदैन। दसैँमा चाहिँ जान चाहिँ पर्ने हो होइन। अब अलिकति उहाँहरूले भने जस्तो सजिलो हुँदैन नि त, एक एक गरेर जोड्नु छ होइन। मैले त उहाँहरूको जस्तो अब पैसा कमाइ हुँदैन, त्यसैले गाह्रो हुन्छ उहाँ जानलाई। अब दिनमा कति कमाउनुहुन्छ तपाईँले? त्यो अब भारी बोक्न गएको चाहिँ 700 छ। यस्तो खेतहरू रोप्न, यस्तो जस हल्का हल्का काम चाहिँ 600 दिनुहुन्छ। दिनमा 600 जोडेर धेरै सङ्घालेर मात्रै माइत जाने, महिनौसम्म दुःख गरेर जाने भाडा मात्रै बन्छ। त्यही कारणले माइत जान पाउनु भएको छैन तपाईँ? हजुर, पहिला पहिला त अब धेरै जस्तो काम पाउँथ्यो। अहिले त काम पनि गाउँमा पाउँदैन। 1 घन्टा 2 घन्टाको अघि नै बाबुले भनिसक्यो, 2 घन्टाको बाटो जानुपर्छ, एकदम उकालो। त्यही पनि अहिले पाउनुलाई चाहिँ साह्रै गाह्रो छ, किनकि एकदम धेरै मान्छेहरू आएर बसेको छ त्यो गाउँमा। बस्ती त भन्न मिल्दैन, जस काम गर्ने मान्छेहरू आएर बस्नु भएको छ क्या घर घरमा। त्यही कारणले हामीलाई त्यति काममा लाउनु अहिले पहिलाको जस्तो रेगुलर पाइँदैन। पहिला चाहिँ 1 दिन पनि घरमा बस्नु पर्दैन थियो। जहिले पनि जाँदाखेरि जस पैसाले खान्छ कहिले पनि हुँदैन थियो। खाना लाउनुलाई चाहिँ एकदम पुग्थ्यो। आज मलाई खाना पुगेन भन्न पर्दैन थियो होइन। मेला अब हात खुट्टा छ होइन, मिहिनेत त गर्नु नै परिहाल्छ। अब मेरो माइतमा मैले काम गरेको थिइनँ, म गर्दिनँ भन्नु पनि भएन होइन। व्यवहारिक भएपछि अब बच्चा भइहाल्यो होइन। बच्चा भएपछि अलिकति बुझ्दै आयो होइन। पहिला त एकदम सजिलो थियो, अहिले चाहिँ मेला पनि त्यति पाउँदैन, कहिलेकाहीँ पाउँछ आकाल झुकाल, त्यस्तो हो। होइन, सबैभन्दा ठुलो सम्पत्ति त हात खुट्टा नै त हो। कसैले तेरो हात खुट्टा चाहिँ मलाई 1 करोडमा दिएन, गरिब छु भन्यो रे, तेरो हात खुट्टा मलाई 1 करोडमा दिएन त भन्दाखेरि दिन सकेन रे। आखिर सम्पत्ति त 1 करोडभन्दा बहुमूल्य त आफ्नै शरीरमा रहेछ त होइन। त्यही भएर सम्पत्ति हात खुट्टा नै सबैभन्दा ठुलो हो। सुख दुःख त सबैलाई पर्छ नै। ठुलो कारणले घर बिग्रिएको अथवा माइतसित सम्बन्ध बिग्रिएको पनि रहन्छ, एकचोटि फोन गर्नुहोस्, सम्झाउनुहोस् माइती पक्षलाई पनि, सबैजनालाई खुसी बनाउनु होला। तपाईँको हातमा छ सबै कुरा। अब चाहिँ हजुर, फोन त म गर्छु जहिले पनि होइन। मेरो त खासै कामै हुँदैन। उहाँहरूको चाहिँ अब दिदीहरूको पसल छ, बहिनीको पनि तपाईँको आफ्नो व्यथा सुनाउनु न, मेरो यस्तो अवस्था छ, म कसरी आउन सक्छु? हामी खुसी छौँ छन त, पैसा नहुनु नै गल्ती हो र, गरिब हुनु नै गल्ती हो र? यो त नहोला नि। म पैसा भएपछि आउँछु, पैसा कमाएपछि आउँछु, पैसा सङ्घालेर आउँछु, म फोन गर्न आउन नपाउनुलाई गल्ती मान्नु त भएन नि भनेर एकचोटि सम्झाउनु न बुवा आमालाई। मान्नुहुन्छ कि? अब भन्नुहुन्छ उहाँहरूले पैसाकै कमीले हो नआएको भन्नुहुन्छ। अनि बिचरा बाबुआमालाई पनि के दुःख दिनु जस्तो लाग्छ क्या। अब बुवा पनि भाइ पनि एकदम सानो छ, सबसे छोटो एजको छ भाइ। दिदीहरू सब जेठो। दिदी बहिनी कतिवटा भन्नुभयो अरे तपाईँको? 6 जना। 6 जना। तपाईँ चाहिँ कुन चाहिँ? म काइली। दाजुभाइ कति? एउटा मात्र भाइ छ। एउटा मात्रै भाइ। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। निकै टाढाबाट आउनु भएको रहेछ, यति राम्रो छोरा छन्। परिवारको ख्याल गर्नुहोला, माइतीलाई पनि आफ्नो बनाउनु होला, टाढा नबनाउनु होला। अन्तिममा के भन्नुहुन्छ? अन्तिममा हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको टाइम थिएन होला सायद, टाइम मिलाएर हाम्रो अन्तर्वार्ता लिइदिनु भयो होइन। बुवा मम्मीलाई एकदम सम्झेको छु, नरिसाइदिनु होला दिदी बहिनी, त्यही भन्न चाहन्छु। बाबुले के भन्ने अन्तिममा? अब त्यही हो, दुःख सुख गरेर पाल्नुभएछ मम्मीले। अब दर्शकहरूले रुचाइदिनु होला, यही भन्न चाहन्छु। ल हुन्छ, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हजुर, नमस्ते।